जनाले टेन मिनट हुन्छ र उस गाइले अब टिपे देखेर मलाई के हाँस्यो रिएक्सन रिएक्सन टाइम ही बस गएको के हो के गोर अबै खोस्या हो नौ जना छन् त यहाँ लर्क हान्ने म खेल्यो भने ओमेन खेल्दियो के बरु जेट नै खेल्न त लोलाले भयो खेल्छ सोवा कि त गेकको गर न छिटो दुम्बेहरूलाई अत्याइदिउँ सुरुदेखि नै डरके माहौल ल सोवा खेल्नुपर्ने हो नि म्यापमा ए ल बस गइरहेको कल छ नि शोभा कि त गेकको भनेको थिएँ मैले लात हान्छु अहिले गेकको दिनमा त केहीसँग प्यार गर्नुपर्छ एउटा डोलिस लिएर Feels like just yesterday I was chopping tanle at the store. Wonder if that place is still standing. What time are you guys? Ah, that's it, boy. Yeah, boss. Dimki, kya? Main ek sorry try kar raha hoon. Bada masar talk ka baar diya nahi. मैले अघि जेट आइलेर क्या हारेको त्यही त भाइ सेरिफले त अब भनेको देख्यो नि यहाँ लाइन पठाउनु पर्यो सर यहाँ राम्रो छ हुन्छ कहाँ पठाएको फ्ल्याङ्क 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 म पो हो त फ्ल्याङ्क त त्यही त एक्साइटेड भइयो दुई दुईजना गरेर खेल न ट्रेड लिने अर्काको एकछिन बल लाने एकछिन बल लाने ल पुसान्थ्यो
जा डिफल्ट प्लान क्या डिफल्ट यहाँ जेट सिटी आउँछ स्नोमैन आउँछ लाग्दैन के त्यहाँ त्यो के खेल्नु पर्छ त्यसको लागि यो लाग्दैन लाग्छ जान्नु पर्छ के त्यो भिडियो हेरिहाला त प्लान्टिक स्नोमैन गन छ होला यु वान्ट मोर सॉरी बडी इट्स ओभर गेको I'll protect wingmen with my life. No one will harm our little hero. Yeah. Oh, sheriff, halt it up, boy. What is it? Oh, ghost, friend. How did you forget? Spike, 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 device, guys. Hey, normal, team, team. Dude, see, na, yar, wale ka tha. Bhitra tha, bhitra tha, yar, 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 bhijana. Spike, wing mein apne da hai, yar. Spike. मिडमा कुद्दैछ है हुन्छ यो ल कहाँबाट आयो नदी मार्छ यार Hey, it's not normal, sir. Is it? Put in. I hate to say it, but yeah, khela the pipes khela the. Mini map mein dekhe the pipe. Random, random, random. गेकोले अरे चाम्रेले पुस गर्छ है केटा उहाँ देखे माथि थियो माथि Yes, yes, sir. Wait, moro. Yes, sir. Hello. Hello, hello. Okay, go hello, sir. One enemy remaining. Use. Come in. Oh. Go, Choma. इनिमीलाई झुक्क्याउनेलाई पहिला आफ्नो साथीलाई झुक्क्याउनु पर्छ अरे होइन त्यस्तो हेर्नुहोस् क्या होइन आफूले के गरेको थाहा छैन भने अरूलाई के थाहा के राइट र लेफ्टको ट्याटो हेर्नु पऱ्यो यार हातमा त्यो एकको कुन चाहिँ दुम्बे हो जहिले अनि आएर तल आएर याद गरेर दाहिने र बाहिने भन्ने के भन्ने एङ्गलबाट पठाउ त
right planet. Thanks, Wade. पसाडी खेल्नु प्लैंक होला प्लैंक भोली पनि छ लोलाको लोलाको क्रस हेर्यो दुईटा फ्ल्याङ्क हेर्दैछ लोलाको क्रस हेर्थ्यो लोलाले लेफ्ट साइड होल्ड गरेर अन्डा अन्डा बम्पिङ गरेर पाइपरको भोली पनि छ पुस मात्रै होल्ड गरेर के गर्नु भने लोलाले गर्छ गोला तुलेर आउँछ भाइ के अरे अन्जित माग त होइन बिनै जाऊँ न बिनै जाऊँ म त जान्न सुरुमा भयो यार जहिले अगाडि भएर मलाई तिमीलाई जाऊ कसले भनेछ त आफै जान्छु कोही हिँड्दैन नि त अनि भन्नु पऱ्यो नि त केटा आऊ भनेर यहाँबाट ताकि जान्छ हरेक राउन्ड हरेक चाम्रे हो कि को छ म धेरै अगाडि बढ्दिनँ यस्ता चाम्रे खेल्ने रे remember your weapon is only was again rank up hoina you have to think arda arda hijo rank up thyo aja arda arda chande down thyo aba feri feri gata bhai b nai ho kina yeti ra bhaira ho b bhaira cha jitunjel jane 20 lakh hadise ta bhakare aile yo abo na blind ल त्यसै म त ल जितले छिन्न ला जस्तो गरे त म चाहिँ जेट कटो है लाट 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 छिटो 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 मिड होला मिड किप क्लस होल्ड गरेर होला अब पड्किने बेलामा म भाइपरको आम यस्ता गुने प्लान्ट देऊ भाइ भाइ प्लान्ट देऊ प्लान्ट देऊ न तिमी अल्टो भयो है लाग्दैन यार कसले गर्नुस् भने कसले नपुटाइदिन भित्र गर हान न भाइ भित्र गर भाइ काउसस लाइरहेछ म कि भाइ ब्रोट पिकले सबजना ऑल्ट हान्दे भाइ भाइ ऑल्ट हान्छ भाइ ऑल्ट पर्दैन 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 नो त पर्दैन भने होला अब चाहिँ पर्छ कस्तो अब पर्छ नि होला ठुक्छ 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 भित्र आइ भित्र आइ थ्याङ्क यू एक गोली ठोकेको भाइ मर्थ्यो होइन म त भाइपरको हरियो थियो सबै ग्राउन्डै हरियो हरियो म त के थाहा पनि एक पड्क्यो ल ल ल एमा उयो छ है मेरो अल्ट मुला मलाई यहाँ माथि चढ्ने यहाँबाट यहाँ चढ्ने आउँदैन क्या मलाई यहाँ यहीँबाट उडाइदेऊ न भाइ सिधै तलबाट उडाइदेऊ ब्लाइन्ड अनि केटाहरू माथिबाट पिक गर्छ सिधा उडाउनु अरे अल्ट हानौँ कि नहानौँ Cutting
अफर लो वक्त का दे जी खेल्न छोड्नु पर्यो केटा हो अब बिस्तारै यस्तो पाराले गोलाले अघिको सब स्वर पटार भएर हान्दैछ तिनजना छ त्यहाँ ए मात्रै हो के बीमा एकजना मात्रै छ जेट मात्रै छ क्या देख्यो यहीँबाट पठाउनु भाइ ट्यापमा फ्ल्यास हान अनि वर्ल्ड पनि हान्दै सकिहाल्यो नि उडिन भुट्दिन्छु म त हिँड्ने केटा मबाट भएन केटा म हिँड्ने बसेको होला रङ मैले छिने फुटा है माथि रहेछ पार्थ्यो कसो गए म यहाँ निस्केँ भनेर भाग्दै भाग्दियो पिक लिन गएको त म चाहिँ ट्रेड टक्कै पारिदियो बसो गए मलाई किन्दैन बरु त्यो किन्नुको सट्टा ल ल त्यो अन्त तरिका सिल्ड हटाइदिए सिल्ड फाल्दै आउँछ क्या अर्को राउन्ड फुल You want to play? Let's play. Our spikes down. Utai dio. Kasto pusane hola yaar. Hmm? Last player standing. Flawless. Kinze ime hindrus. Lucky out kada. Last round before the switch. Obata udaina hoisaka. Udaina ke udaina. Keep it all down. Yeah. The spike still on the 14 button low way 14 button rap got a race
The kills are like pouring words. So we all done. Okay, so I'm more building test. Get on the side of the open down. They will cower. Welcome to my world. That's why I'm going to game. I'm going to play this game. I'm going to play this game. I'm going to Alarm bot out. Alarm bot down. Rush is ready. Last player standing. Spike down A. Get out of my way. You should run. 5-1 bro. Switching sides. Alt F1 Nobody's a hero when they're crying for air. Oh, ki garnu lagdain hola yasi. Careful here. बी होला यार बी से बी से बी से भागा भागा छोड़ रस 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 एक ही भागा भागा एक ही लाना भागा वेट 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 दावी होल्ड इतने मैं ब्लाइंड के डाउन होती है चुप अच्छा फुटाई जे One enemy remaining. Lou, man, fella. I'm calling you. I'm calling you now. Mid. Quarter shot. One enemy nice. Remaining. Spike down A. Gun here. Hey, little man, pump us up. Let's hear it. See, this is a gun here. Ghost to a PP Dyson. Placing sentry. Wait, Dutty, why mid man? Or it's summer? Egg sort more model. Oh, new lands out. Then, what a good lamb. That's how you survive. This is us. Emma? Yeah. Emma, see, sir. What's horror, sir? There. छोड़ दे मेल साइड मेल साइड छोड़े spike planted
Wow. Last player standing. Mati Toyota build man. Is everyone's tech still working? Double check it, please. Mid era again. Moody nanna boy. Mere kei boy na jindagi. Matches. Don't overthink it. That's my job. Turret out. That turret destroyed. Enemy spotted B. Spike down B. Stay real coward. Gee, what are you not out of the queue? Found the. I'm out. Player standing. This place is nice, but not nice enough to die in. Let's win and get out of here. This still game at least to go. Saving. $144 lies over the jet line. Placing sentry. Quick peeks now. Placing sentry. BI. Stop BP. Jet is a gun there, right? Enemy spotted B. Get low. You want to play? Let's play. They go right. I'm going to show. I'm going to show. Spike planted. Last player standing.
stealing site. Yota 14. Resource. 14. Go down. मैले नहानेर किन्छ त मलाई टोला Alt on. बच्चाले म ज जान्छु के थियो पैसा दिँदै अब Spike planted. Last
player standing. Mal dan line khane mein da hai. कहीं छैन कोन तल कोनै छैन हुन्छ सबै यही बस दिन्छ साउन्ड र गेको लो छ मिडा इज इन 27 का सर ड्यूस आन्दे ड्यूस आन्दे पफ रेडी इमेजिन इफ आई डाइड राइट नाउ सो फनी तेरा त आप गए यार आप बैग होए दे डोंट हैव अ सिंगल लाइफ वर्थ सेविंग नो ऑन दिस बैंडल दे नीड अ ड्रॉप थैंक यू प्लेसिंग सेंट्री शील्ड और उन नॉक इन इधर आऊं प्लेसिंग स्वॉर्म ग्रेनेड मैले अलिकति हान्ने हो जितिन्थ्यो क्या बी बी रे के गर्नु के गर्नु के गर्नु के गर्नु साइट क्लियर गरे के गर्नु मेरो अल्ट छ है ए म्याम माथि रहेछ यहाँ माथि चाहिँ एउटा एउटा तल छ है त्यसको अर्को भाइपर छ होइन भएन हान्देऊ न हान्दै भयो त एक किल आयो एक जिताइयो निकाल्नु किल गर्दै दुई तिनवटा जिताउनु म यता मार्नु हजुर हेर्छु न हजुर run माथि तल माथि आउने चान्स धेरै You want to play? Let's play. Enemy spotted B. Put it. Nice. Put it. Answer the बेबी तिमीले हेरिदिनु पर्छ के छ आइसकै छिरिसकै
Spike planted. Right. Even now. Last player standing. I'll take it. M Molly and his Ryan. Ult on them, left on them. Mosh pit! It's all you, little homie! Hey, tell me I'm my lover. Switching sides. Overtime. Look them in the eyes when you kill them. Vendor. Can someone buy me, please? Ki garne B jane ho B jam na ma B nai bhayera cha mid ma out ek jana out mid ma off duelis B nai sum jana out pani aaj anjit ke re off bhanne sakcha bhane yaha bata takira huncha hai tala bata la pp den jan me din ta स्पाइक मैले जान्छ तिमी मिडबाट ड्रप भयो भने बर्बाद आयो आयो बोले तिमीसँग आयो बोला फर्स्ट पिक लिन है म मेरो ब्लाइन्ड हाल्नु माथि नै अड्किने ए ए कल भयो हो त टर्रेट्स डिस्ट्रॉयड नेक्स्ट स्टेप अप एंड अवे लास्ट प्लेयर स्टैंडिंग लॉस ट्विटर पर सेम है स्विचिंग साइड्स मैच पॉइंट गेट मी द मैन होपलेस यहाँ पचास घट्ने भयो केटा छिरिसक्यो है माथि यो बेल्टमा छिर्यो है यहाँ उफ्रिँदैछ माथि माथि चढिरहेछ के बिहा है एउटा एमा छ है एउटा एउटा आउँदैछ Attackers win. Oh. Hello, Theo. Good. 50 got all yaar mera. 14 got hai sab mein. Diamond, diamond. That. Yeah.